नमस्कार कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ म अर्जुन नेपाल हामी आजको कार्यक्रम सन्दर्भमा अहिलेको यो वर्तमान राजनीतिसँग जोडिएर संवाद गर्दैछौँ अहिले एकातिर प्रधानमन्त्री शेरबहादुर देउबा अलिकति आलोचनाको पात्र बन्नुभएको छ किनभने मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएको छ अर्कोतिर दैनिक जसो सत्ता गठबन्धनहरूको बैठक पनि बसिराखेको छ अझै निष्कर्षमा पुग्न बाँकी देखिएको छ निष्कर्षमा पुग्न सकेको छैन बैठक र अर्को पक्ष नेकपा एमाले विभाजन भएर नेकपा एमाले र नेकपा एकीकृत समाजवादी भएको छ नेकपा एकीकृत समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता पनि भइसकेको छ अब यसले कसरी गति लिन्छ यी लगायतका विषय हामी आजको कार्यक्रम सन्दर्भमा समेट्नेछौँ आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता नगेन्द्र चौधरी जू उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु उहाँलाई कार्यक्रममा सा धन्यवाद धन्यवाद खुसी हुनुहुन्छ जस्तै अहिले नेकपा एमाले विभाजन भयो नेकपा एकीकृत समाजवादी पार्टी दर्ता पनि भयो यहाँले खोजे जस्तै भयो निर्वाचन आयोगमा दर्ता भइसकेको छ अब यसले कसरी गति लिँदैछ यहीँबाट सुरु गरौँ पहिलो त यहाँले भन्नुभयो खुसी हुनुहुन्छ भनेर सायद कोही पनि खुसी हुनुहुन्न होला घर विभाजन पार्टी विभाजन भइसकेपछि अत्यन्त मेहनत तपस्या बलिदान कष्ट पछिको परिणाम हुन्छ पार्टी निर्माण वा एउटा वृहत निर्माण त्यसमा विभाजन आउँदाखेरि खुसी हुने अवसरवादी होलान् जसले अवसरको खोजी गरिरहे होला जसले प्रतिस्पर्धा गर्न आफूलाई असक्षम ठानिरहे होला तर हामी जस्ताहरू त खुसी हुने कुरा छैन हामी त दुःखी छौँ तर सन्दर्भ जोड्दा हामी लाई यो निर्णय गर्न बाध्यात्मक परिस्थिति बनेको हो हजुर अन्तिम समयसम्म एक रहौँ एकजुट हौँ हुँदा हुँदा सारा असन्तुष्टिका बावजुद दुई हजार सतहत्तर साल चैतको चार र पाँच गते काठमाडौँमा सडचालिस सय चार हजार सात सय अगुवा कार्यकर्ताहरूको भेला गरिकन हामीले कम्युनिस्ट एकताको रक्षा गरौँ पार्टीको एकता बलियो बनाऊँ जोगाउँ भनेर नाराका साथ दुई दिने कार्यकर्ता भेला गऱ्यौँ त्यसरी गर्दाखेरि हामी अत्यन्त उत्साही पनि थियौँ कि हाम्रो पार्टी अब एक हुन्छ अन्तर्विरोधहरू जे जे भए पनि त्यो समयक्रममा छल्टिँदै जान्छन् केही पहलहरू पनि भए अनेक अनेक प्रयत्नहरू हुँदाका बावजुद पनि नभएपछि यो बाध्यात्मक निर्णयमा पुग्नुपर्ने बाध्यता भयो र त्यस कारण मैले के भन्छु भने हामी खुसी चाहिँ छैन दुःखी छौँ तर बाध्यात्मक परिणतिलाई स्वीकार गर्न बाध्य छौँ हजुर अस्ति यहाँहरूको पार्टी त अहिले अब निर्वाचन आयोगमा दर्ता भइसकेपछि चौथो ठुलो पार्टी भएको छ हजुर अब यहाँहरूकै नेताहरूले भनि पनि सक्नु भएको छ अबको केही समयपछि अथवा तिन चार महिनापछि हामी सबैभन्दा ठुलो पार्टी हुनसक्छौँ भन्ने त्यस्ता भनाइ पनि आएका छन् हजुर होइन अब यो कसरी सम्भव छ के छ हेर्नुहोस् प्रतिस्पर्धाको युग हो हजुर हामी एउटा वैज्ञानिक समाजवादको सिद्धान्त मार्क्सपाल दिनवादको सिद्धान्त लिएर अगाडि बढिरहने क्रममा जसरी यो पार्टी गठन भयो त्यसका एकहत्तर वर्षको अवधिमा उतार चढाउहरू भए विभाजनहरू भए एकता पनि भयो केशरजङ राय माझी जस्ता मान्छेहरू पनि जन्मिए पार्टी सिङ्गो कम्युनिस्ट आन्दोलनलाई दरबारमा बुझाउने काम पनि गरे त्यसका बावजुद पनि यो पार्टी अगाडि बढ्दै गयो बढ्दै गयो बढ्दै गयो र आज यो, यो, यो उचाइमा पुगेको थियो त्यसै गरी हामी एकहत्तर वर्षको इतिहासले आफूसँग राख्छौँ त्यो इतिहास हामीसँग साक्षी रहन्छ त्यसले हामीलाई पार्टी निर्माणमा ऊर्जा दिन्छ त्यसले हामीलाई पार्टीको सङ्गठन विस्तारमा प्रेरणा दिन्छ बल दिन्छ हामीसँग विचार छ नीति छ सिद्धान्त छ कार्यक्रम छ विधि छ पद्धति छ परम्परा छ र एक से एक अनुभवी नेताहरू कार्यकर्ताहरू हुनुहुन्छ त्यस कारण हामीमा त्यो आत्मबल छ कि हामी यो पार्टीलाई पुनः माथि उठाउँदै लैजान्छौँ कसले के भन्नुभयो मैले भन्न सक्दिनँ हामीलाई सङ्घर्ष गर्नुपर्छ सङ्घर्ष नै जीवन हो भन्ने बुझ्या छौँ र यो सङ्घर्षबाट हामी पछाडि हट्दैनौँ र अगाडि बढ्छौँ विश्वासका साथ म भन्न चाहन्छु हामी पुनः व्यवस्थित पार्टी सुदृढ पार्टी बलियो पार्टी हुन्छौँ भनेपछि सत्ता प्राप्तिको सन्दर्भमा यदि विचार गर्ने हो भने जस्तै कम्युनिस्टहरू बिच एउटा सैद्धान्तिक मतभेद भएको हो जस्तै अब यहाँहरू त अब सरकार भए पनि जाँदै हुनुहुन्छ सिङ्गो कम्युनिस्ट आन्दोलनभित्र दृष्टिकोणमा केही समस्या देखिएको छ कतिपय दक्षिणपन्थी अवसरवादका सामने घुँडा टेक्नु भएको छ कतिपय दक्षिणपन्थी अवसरवादका मतियार बन्नुभएको छ कतिपय त्यसको भाँसमा डुब्नु भएको छ कुनै कुनै बेला जस्तै मैले एउटा उदाहरण दि लिएँ केशरजङ रायमाझी उहाँ पनि सामन्तवादका पिचलघु भएर अगाडि बढ्नुभएको थियो सिङ्गो आन्दोलनलाई नै समाप्त गर्ने प्रयास गर्नुभयो त्यसरी केहीहरू त हुनुहुन्छ तर समग्रमा भन्दाखेरि सिङ्गो कम्युनिस्ट आन्दोलन सुदृढ भएर जानुपर्छ जाने नै छ र त्यसमा सम्पूर्ण असल कार्यकर्ताहरू असल मित्रहरू असल नेताहरू असल शुभचिन्तकहरू समर्थकहरू फेरि एक ठाउँमा आउनुहुन्छ र वृहत कम्युनिस्ट एकताको आवश्यकता मैले महसुस गरेको छु र यो अभियान अगाडि बढ्छ जस्तो मलाई लाग्दछ भनेपछि जस्तै नेकपा एमालेबाट यहाँहरू पचपन्न केन्द्रीय सदस्य र तिस सांसद लिएर विभाजन हुनुभएको छैन हजुर अनि हुन त विभाजन राम्रो पक्ष होइन दर्शक जोड्नु राम्रो हो टुक्र्याउनु राम्रो होइन अब यहाँ कसले कैँचीको काम गर्यो कसले सियुको काम गर्यो त्यो आफ्नो ठाउँमा होला सियुको काम गर्ने नेताहरू अझै पनि कसरतमा लागिराख्नु भएको छ होला तँ आफ्नो ठाउँमा छ कहिले कहीँ भन्ने गरिन्छ जस्तै दाजुभाइ पनि एउटै घरमा बस्न नसकेपछि छुट्टा भिन्न हुन्छ हजुर छुट्टा भिन्न भइसकेपछि त्यो बाक्लो दाल खान पाइन्छ भन्ने एउटा मान्यता छ कि हजुर भनेको सगोलमा हुँदा पातलो हुन्छ नि त छुट्टा भिन्न भएपछि बाक्लो हुन्छ जस्तै यहाँले त्यो अनुभव गरिसक्नुभयो कि गर्न बाँकी नै छ तपाईँले दाजुभाइ विभाजित हुनु भनेको हजुर कुरालाई बाक्लो दालसँग हो मैले के भन्छु भने प्रतिस्पर्धाको युगमा हजुर संयुक्त परिवार हजुर अगाडि बढिरहेको सम्भाव कमै देखिरहेछु हजुर समयक्रममा समझदारीका साथ चित्त नबुझेपछि मेल नभएपछि उत्पादनमा ह्रास भएपछि उत्पादनको काममा सक्रियता नभएपछि दाजुभाइ भिन्न भएर छुट्टा छुट्टै उत्पादनमा संलग्न हुन्छन् र त्यो घर प्रगति गरेको हुन्छ गर्दछ अवश्य यो यो, यो समयले प्रमाणित गरिसकेको छ तर यहाँले जुन सन्दर्भ उठाउनुभयो यहाँ यहाँको सन्दर्भलाई मैले कसरी बुझ्छु भने हेर्नुहोस् यो नौ राष्ट्रिय महाधिवेशनपछि नेकपा एमालेको नौ राष्ट्रिय महाधिवेशनपछि को कु कुरा म गर्छौँ खास गरी दुई हजार बासठी त्रिसठीको जनक्रान्ति जनआन्दोलन जसलाई नौ राष्ट्रिय महाधिवेशनले शान्तिपूर्ण जनक्रान्ति सम्पन्न भएको अर्थात् जनवादी क्रान्ति हामीले सम्पन्न गरेको अब उत्पादन सम्बन्ध रूपान्तरण भयो हिजो सामन्तवादी उत्पादन प्रणाली थियो अब पुँजीवादी उत्पादन प्रणालीमा हामी प्रवेश गऱ्यौँ र न हामीले निष्कर्षमा के गयौँ भने अब सामन्तवाद यहाँ अन्तको अन्त्य भयो अब पुँजीवादमा मुलुक प्रवेश गऱ्यो त्यतिखेर देखिको कुरा अहिले आउँदै जाँदाखेरि हामी अब समाजवादी क्रान्ति गर्नुपर्दछ अब जनवादी क्रान्तिको आवश्यकता छैन समाजवादी क्रान्ति गर्नुपर्छ र त्यो समाजवादी क्रान्ति कसरी गर्ने भन्दाखेरि कोसँगको युद्ध गर्दाखेरि समाजवादी क्रान्ति हुन्छ कोसँगको कसको विरुद्धमा क्रान्ति गर्नुपर्छ भन्दाखेरि दलाल नोकरसाब पुँजीवाद नै हाम्रो प्रधान शत्रु हो भनेर निष्कर्षमा गर्छु त दलाल नोकरसाब पुँजीवाद हाम्रो मूल शत्रु बनिसकेपछि नेपाली जनताको मूल शत्रु बनिसकेपछि नेपाली कम्युनिस्टहरूको मूल शत्रु बनिसकेपछि त्यसका विरुद्धमा आन्दोलन गर्ने सङ्घर्ष गर्ने र समाजवादी क्रान्ति सम्पन्न गर्ने हो संविधानले पनि यो कुरालाई इङ्गित गरेकै छ त पछिल्लो अवस्थामा नौ राष्ट्रिय महाधिवेशनपछि हामी अगाडि बढ्दै जाने क्रममा स्थितिमा कसरी सुधार माने परिवर्तन भयो भने नीति एउटाको पास हो माधव नेपाल झलनाथ विचार समूहको नीति पास भयो नेतृत्व यस विचारका विपक्षमा उभिने अथवा जसको नीति पास भएन ऊ चाहिँ प्राविधिक हिसाबले नेतृत्वमा आउनुभयो अनि नेतृत्व आइसकेपछि त्यस नेतृत्वले अपनत्व लिनु पर्थ्यो यो महाधिवेशनकोले पारित गरेको नीतिलाई त्यो उहाँले स्वीकार गर्नुभयो र उहाँका मनमा जे कुरा थियो त्यसै अनुसार चल्न थाल्नुभयो र बिस्तारै बिस्तारै परिस्थिति फेरिँदै गयो पार्टीभित्र वैचारिक अन्तर्विरोधहरू बढ्दै गए बढ्दै गए ठ्याक्कै आजको स्थितिमा भन्छु तिनवटा पोजिसनमा हामी छौँ हेर्नुहोस् है एउटा दक्षिणपन्थी अवसरवादका अगाडि घुँडा टेक्ने दोस्रो राजनीतिबाट पलायन हुने तेस्रो क्रान्तिकारी कम्युनिस्ट सङ्गठनको पुनर्गठन गर्ने हजुर हामी कम्युनिस्ट आन्दोलनमा संलग्न इमान्दार नेता कार्यकर्ता समर्थक शुभचिन्तकहरूको अवस्था यसरी तिनवटा पोजिसनमा गयो हजुर हामीले दक्षिणपन्थी अवसरवादका अगाडि घुँडा टेक्ने यो सम्भव छैन हुँदै हुँदैन यसको नेतृत्व कसले गरिरहेको छ त्यो पनि बुझ्नुभयो चालिस चार दशक म समेतले पनि चार दशक राजनीतिमा कम्युनिस्ट आन्दोलनमा बिताइसक्यौँ भने हामीभन्दा धेरै दशक बिताउनु भएका नेताहरू हुनुहुन्छ कार्यकर्ताहरू हुनुहुन्छ हामीभन्दा मुनिका धेरै कार्यकर्ताहरू हुनुहुन्छ तिन दशक दुई दशक उहाँहरू सबैले नीति सिद्धान्त विचार कार्यक्रमका साथ आन्दोलनमा जुट्नुभयो यति ठुलो परिवर्तन ल्यायो अब यत्रो ठुलो परिवर्तन ल्याइसकेर यो नयाँ परिवर्तित परिस्थितिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालमा नेपाललाई सुखी नेपाली समृद्ध नेपालको नीति लिएर अगाडि बढ्ने क्रममा यही आन्दोलनबाट हुन्छ है कम्युनिस्ट आन्दोलनबाट यो उद्देश्य प्राप्त हुन्छ है भनेर विश्वास गरेर लागेकोहरू पलायन हुने कुरा भएन भनेपछि यहाँले भन्न खोज्नुभयो जस्तै दोस्रो तेस्रो पुस्ताले अवसर पाइएन भन्न खोज्नुभएको होइन हजुर मैले सैद्धान्तिक व्याख्या गर्दैछु तेस्रो मैले भने क्रान्तिकारी कम्युनिस्ट स सङ्गठनको पुनर्गठन हजुर त अहिले हाम्रो स्थिति त्यही हो मैले पहिलो दोस्रो तेस्रो जे भने पनि मुख्य कुरा चाहिँ के हो भने हामीहरूले अब कम्युनिस्ट आन्दोलनको रक्षाका लागि नेपाली कम्युनिस्ट आन्दोलनको रक्षा, रक्षा समृद्धि र मुलुकलाई मुलुकको सामाजिक रूपान्तरणका लागि हामीले नयाँ ढङ्गले कम्युनिस्ट पार्टीको पुनर्गठनको स्थितिमा जानुपर्ने र अहिले हामी यो रोज्या छौँ र यसबाट अगाडि बढिरहेका छौँ पुस्ता हस्तान्तरणको पनि कुरा त उठिराखेका छ नि बिल्कुल हामीले उठाइरहेका छौँ र पहिलो पुस्ताले पनि अब महसुस गरिसकेको अवस्था छ मैले देखिरहेको छु नेपाली राजनीतिभित्र हरेक दलमा पुस्तान्तरणको कुरा उठिरहेको सन्दर्भमा हामी त्यसभन्दा अछुतो रहनु पनि सक्दैनौँ तसर्थ हामी चाहिँ पुस्तान्तरणको कुरा गरिरहेका छौँ र हाम्रा नेतृत्वले पनि अस्ति बलि बोलिसक्नु प्रष्ट भनिसक्नुभयो अहिले पनि कोही नेतृत्व सम्हाल्न आउनुहुन्छ भने आउनुहोस् होइन भने अहिले नयाँ ढङ्गबाट अगाडि बढ्दाखेरि हाम्रो स्थिति हेर्नुहोस् है पहिलो पुस्ताको अनुभव दोस्रो पुस्ताको क्रियाशीलता तेस्रो पुस्ताको दौड यो सबैलाई संयोजन गरेर जानुपर्छ र मात्रै हामी व्यवस्थित ढङ्गले अगाडि बढ्न सक्छौँ त्यसो भएर पहिलो पुस्ताले हामीले उहाँहरूका अध्ययन अनुभव सुझ बुझ उहाँहरूका भूमिकालाई हामीले कहिले पनि इन्कार गर्न सक्दैनौँ त्यसो भएर उहाँहरू जब स्वयं पनि त्यो तयारीमा हुनुहुन्छ भने हामीले त्यसलाई अस्वीकार गरेर जाने त कुरो भए भएन त्यो आज हो कि भोलि हो कि पर्सि हो त्यो भिन्न कुरा हो तर त्यो पुस्तान्तरण त हुन्छ नै हुनु पनि पर्दछ भनेपछि जस्तै अब अहिले माधव कुमार नेपाल लगायत यहाँहरू सबैलाई हजुर आफन्त भनिएका नजिक भनिएका एकदम प्रिय भनिएका साथीहरूले त धोका दिनुभयो नि त कस्तो महसुस गर्नुभएको छ कसले गर्यो त्यो कैँचीको काम अब यसलाई मैले धोका जस्तो शब्द भन्दाखेरि साथीहरूलाई पिर पर्ला हजुर हामी आशा के गर्दैछौँ भने उहाँहरू फेरि पनि फर्केर आउनुहुन्छ किनभने कम्युनिस्ट आन्दोलनको रक्षार्थ कम्युनिस्ट पार्टीको पुनर्गठनको अभियानमा उहाँहरू पनि संलग्न हुनै पर्दछ र हिजोका दिनमा मैले यहाँलाई फेरि कोट्याएँ सतहत्तर साल चैतको चार र पाँच गते हामीले राष्ट्रिय स्तरको अगुवा कार्यकर्ता भेला गर्दा उहाँहरूले नै र नौ राष्ट्रिय महाधिवेशनमा पनि उहाँहरूले नै यो विचार समूहका सक्रिय अगुवा भएर व्याख्या गर्दै हिँड्नुभएको थियो र आज उहाँहरूकै विश्लेषण हो जे मैले भने उहाँहरूकै विश्लेषण हो त उहाँहरू विश्लेषण त गर्नुभयो तर के बाध्यता आइपऱ्यो उहाँहरू हामीभन्दा अलग्गै रहनुभयो अर्थात् नेकपा एमालेमै रहने निर्णय गर्नुभयो हजुर त्यस ठाउँमा यदि कम्युनिस्ट आन्दोलन को रक्षा हुन्छ भने उहाँहरू त्यहाँ बस्नु होला रे होइन त्यहाँ कम्युनिस्ट आन्दोलनको रक्षा हुँदैन किन रक्षा हुँदैन भने दक्षिण अवसर पन्थ्यो अवसर बादमा को भाषमा बाद डुबिरहेको पक्षले कम्युनिस्ट आन्दोलनको रक्षा गर्छ कम्युनिस्ट आन्दोलनको त सर्वनाश गर्छ त्यसकारण समयक्रममा उहाँहरू हामीसँग फेरि जुट्नुहुन्छ अहिलेलाई अहिलेलाई हजुरले भन्नुभएको जस्तैको शब्द नमिठो भए पनि त्यो होकी हो कि भन्ने परेको छ भनेपछि जुन दस बुँधे सहमति थियो नि हजुर दस बुधे सहमति त त्यो केपी ओलीसँग आत्मसमर्पण गर्नको लागि उहाँहरूले बनाएको एउटा भर्याङ रहेछ नि त यसरी भन्न मिल्छ मिल्छ किनभने त्यो दस बुँधे हजुर दसजनाले अहोरात्र खटेर तयारी गर्नुभयो यसमा दुविधा छैन माधव नेपाल विचार समूहको तर्फबाट पनि पाँचजना अगुवा साथीहरू हुनुहुन्थ्यो उतातिरबाट पनि पाँचजना नै हुनुहुन्थ्यो दसजनाले त्यो मेहनत गर्नुभयो तर यसो परिणाम हेर्दाखेरि परिणाम हेर्दाखेरि त्यो दस मुदे कस्तो देखियो भने राजनैतिक रूपले वैचारिक रूपले सङ्गठनात्मक हिसाबले हिजो सरकार सञ्चालन गर्दाखेरि भए गरेका राम्रा र नराम्रा पक्षका समीक्षा साढे तिन वर्ष नौ राष्ट्रिय महाधिवेशनदेखि चार वर्ष भनौँ न चार वर्ष वा होइन यसो हेर्दाखेरि त सात वर्ष भइसक्यो सात वर्षदेखि चलिरहेको पार्टी सञ्चालनको विधिको र बिचमा भए गरेका निर्णय र त्यसको कार्यान्वयन पक्षलाई गम्भीर ढङ्गले समीक्षा गर्दाखेरि त त्यो दस बुदामा त त्यो चिज त देखिँदैन अग्रगामी कसरी जाने दक्षिणपन्थी अवसरवादलाई कसरी परास्त गर्ने समाजवादी क्रान्ति कसरी गर्ने अहिले दलाल नोकरशाही पुँजीवाद हाम्रो प्रधान अन्तर्विरोध उसैसँग हो भनेर त्यसबाट प्रमाणित कसरी गर्ने लगायतका कुराहरूबाट र हिजो भए गरेका कमजोरीका पक्षहरूलाई आत्मस्वीकृति कोहीँ गन्ध देखिँदैन म मान्छे हो मबाट त्रुटि हुन्छ त्रुटि औ ल्याइसकेपछि हो रहेछ र परिणामले देखाइसकेपछि पनि त्यो स्वीकार गर्नु पर्यो दुई पटक प्रतिनिधि सभाको विघटन हुन्छ त्यो असंवैधानिक भनेर सर्वोच्च अदालतले ठहर गर्छ तैपनि त्यसलाई स्वीकारोक्तिको विषय बनाएर आत्मलोचनाको विषय बनाएर अगाडि बढेको त त्यो दस बुद्धामा देखिँदैन त्यसकारण त्यो कुरा तपाईँले भन्नुभयो जस्तै भर्यङ हो भन्ने कुरा प्रमाणित गरिरहेको छ हजुर भनेपछि जस्तै अब अलिकति यहाँले भने जस्तै एउटा आशंका के पनि छ भने जुन एउटा भाग भनौँ अथवा एउटा गोठ भनौँ त्यो अहिले जुन नेकपा एमाले भित्रै रहेको छ पहिला यतातिर अलिकति नजिक भए जस्तो देखिन्थ्यो त्यो ठुलै एउटा चोइटो लिएर फर्कन भनेर त्यहाँ बस्या हो कि भन्ने एउटा आशंका पनि छ हेर्नुहोस् कम्युनिस्ट आन्दोलन वर्ग सङ्घर्षमा विश्वास गर्छ हजुर त्यस ठाउँमा वर्ग सङ्घर्ष होला भन्ने मलाई पनि लाग्दछ हजुर किन भन्दाखेरि त्यहाँ चिन्तनमा वर्ग परिवर्तन भएको छ हजुर भौतिक परिस्थितिमा परिवर्तन भएको छ हजुर जी, जीवनशैली कार्यशैलीमा ठुलो परिवर्तन भएको छ अब त्यो स्थिति भइसकेपछि त्यहाँ अन्तरसङ्घर्ष त चल्ने भयो अन्तरसङ्घर्ष जब चल्छ त्यहाँ एक किसिमले वर्ग सङ्घर्ष चल्छ र त्यो वर्ग सङ्घर्षले को अवस्था सिर्जना फेरि गर्छ र केही साथीहरू जो त्यहाँ बस्न सक्नुहुन्न उहाँहरू समूहगत हिसाबले हो कि व्यक्तिगत हिसाबले हो कि फेरि उहाँहरूले विकल्प खोज्ने परिस्थितिमा त जानुहुन्छ उहाँहरू पनि राजनीतिक प्राणी हो राजनीतिबाट त अलग रहन सक्नुहुन्न पलायन हुने त अवस्थाै रहँदैन त उहाँहरूले गर्ने के हो भन्ने कुरा त आउँछ र हामी आशा के गरौँ भने तपाईँकै भाषालाई मैले सापट्टि नलिकन भन्छु हजुर कि उहाँहरू त्यसरी ढिलो लिएर फर्किनुहुन्छ कि भन्ने जस्तो त म भन्दिनँ तर साथीहरू त्यसरी सोच्न बाध्य हुनुहुनेछ र त्यतिखेर उचित ठाउँ खोज्नुपर्ने स्थिति उहाँलाई पनि आउँछ हजुर र यसमा एउटा कुराले जोड गर्छ हेर्नुहोस् होइन अध्यक्षले त भनिसक्नु भएको छ नि त तपाईँहरूलाई स्वागत छ आउनुहोस् म अध्यक्ष पदै पनि दिन तयार छु भनेर पनि त भन्नुभएको छ नि त स्वागत त गरिरहनु भएको छ यो त हजुर जब हामीले वृहत कम्युनिस्ट एकताको कुरा गरेर अगाडि बढ्नुपर्छ हजुर कम्युनिस्ट नेपाली कम्युनिस्ट आन्दोलनको रक्षा होइन सुदृढीकरण र शुद्धिकरण समेत गर्दै अगाडि बढ्नु पर्दछ र मुलुकको सामाजिक परिवर्तन यही आन्दोलनबाट हुन्छ भनिरहँदाखेरि हामी जहिलेसुकै पनि उहाँहरूलाई स्वीकार गर्छौँ हजुर केपी के ओलीलाई उहाँहरूले नै सुध्रिने मौका दिउँ सुध्रिने मौका दिउँ सुध्रिनुहुन्छ कि सुध्रिनुहुन्छ कि भनेर भनि त रहनुभयो नि त उहाँहरूले केपी ओली कमरेड पर्छ भनेर निष्कर्षमा त उहाँहरू नै पुग्नु भएको थियो नि किन अब किन सुध्रिन्छ मान्छे के कारणले सुध्रिन्छ भन्दाखेरि केही कमजोरी भएको हुन्छ त्यसलाई अरू भाषाहरू प्रयोग गर्दाखेरि नमिठो होला तर सुध्रिनुपर्छ भन्नुको तात्पर्य के हो भने उहाँमा सुधारको आवश्यकता छ सुधारै नभएपछि त उहाँहरू त्यहाँ टिक्न सक्नुहुन्छ हजुर यही हो परिस्थिति सुध्रिनु त अब दुवै सुध्रिनु पऱ्यो होइन एक पक्षले अर्कोलाई सुध्रिनु भन्छ अर्को पक्षले अर्कोलाई सुध्रि यस्तो हो यो आन्दोलनमा सुधार उसमा हुनुपर्छ जो आन्दोलनबाट विचलित भएको हुन्छ सिद्धान्तबाट च्युत हुन खोजिरहेको हुन्छ विधि र प्रक्रिया त्याग गरिरहेको छ निर्णय गर्दाखेरि निर्णय व्यक्तिगत रूपमा लिइरहेको हुन्छ निर्णय गर्दाखेरि सामूहिकताको भाष हुँदैन र कार्यान्वयन गर्दाखेरि पनि हुकुमी ढङ्गले सञ्चालन गर्न खोज्छ दम्भ प्रस्तुत गर्छ एकाधिकारको प्र भावना प्रस्तुत हुन्छ त्यस्तो मान्छे पो सुध्रिनुपर्छ त्यस्तो समूह पो सुध्रिनुपर्छ होइन भने जसले यो पक्षलाई स्वीकार गरिरहेको हुन्छ उसमा सुधारको आवश्यकता के हुन्छ हजुर मूलभूत रूपमा सुधारको आवश्यकता त्यता पर्छ जहाँ विचलन हुन्छ हजुर जस्तै अहिले अब सुदूरपश्चिमबाट दसजना यता बागमतीबाट चौधजना सांसदहरू अब नेकपा एकीकृत समाजवादीमा आइसक्नु भएको छ प्रवेश गर्नुभएको छ हजुर होइन अहिले यो राजनीतिहरू त बडो गजब लाग्छ कि मलाई हिजोसम्म एकदमै त्यो गाली गर्ने सराब गर्ने पछि पद पाएपछि पछाडि फे फेरि लुसुक्क त्यता गइदिने र ठुलै पदमा अहिले बसिरहेको पनि हामीले देखिरहेका छौँ अब हुनसक्छ उहाँको पद कतिसम्म रहन्छ त्यो थाहा था छैन किन यस्तो यो राजनीति यो फोहरी खेल भन्छ साँच्चै त्यस्तै हो कि अब त त्यस्तो बनाउन खोजिएको हो कि के हो यो होइन यसको ठोस जवाब त उहाँहरूबाटै लिनुपर्छ जसलाई हजुरले इङ्गित गर्न खोजिरहनु भएको छ मैले के देख्छु भने उहाँहरूको प्रतिक्रिया पनि त यो आउला नि त कि हामी पदका लागि होइनौँ है आन्दोलनका लागि हो, हो। त यो कुरा त हिजो पनि उहाँहरूले बोल्नु भएको थियो अस्ति पनि बोल्नु भएको थियो आज उहाँहरूले त्यो पद पाउने बित्तिकै तपाईँले भन्नुभयो जस्तै को परिस्थिति उहाँहरूमा परिवर्तन भयो यो यसको ठोस जवाब उहाँहरूले दिनुपर्छ हामी त यसको जवाब दिन सक्दैनौँ भनेपछि अब बागमती प्रदेशको मुख्यमन्त्री अब राजेन्द्र पाण्डे भन्दै हुनुहुन्छ यस्तो निर्वाचन आयोगले एक्काइस दिने जुन म्याद दिएको छ त्यो हिसाबले हिजो प्रदेश स्तरीय निर्वाचन कार्यालयमा प्रदेशसभाका बागमती प्रदेशका प्रदेश, प्रदेश सभाका माननीय सदस्यहरू जो नेकपा एमालेबाट निर्वाचित हुनुहुन्थ्यो मध्येकाले आफ्नो म ने, नेक नेकपा एकीकृत एक एक समाजवादीमा हामी आइसक्यौँ भनेर शनाखत गरिसक्नु भइसकेपछि अब त्यहाँ बसिरहनु भएको वर्तमान माननीय मुख्यमन्त्रीज्यूको त स्थिति त सङ्कट हो साँझ पाँच बजेपछि अर्थात् सङ्कटमा पर्नुहुन्छ अर्थात् उहाँ अल्पमतमा पर्नु हजुर अल्पमतमा परिसक्नु भइसकेपछि विश्वासको मत लिनु पर्दछ त संविधान त जब विश्वासको मात मत लिँदाखेरि विश्वासको मत प्राप्त भएन भने पद त जान्छ त्यस अगाडि एउटा के हुनसक्छ भने हजुर नैतिकताका आधारमा राजिनामा दिने कुरा आउनसक्छ यदि दी राजीनामा दिनु भने नयाँ सरकार गठन गर्नु अप्सन पनि त होला नि त नेकपा एकीकृत कि छैन त्यस्तो होइन जब हामी आह्वान नै गरिरहेका छौँ हजुर अझै बाइस गते पाँच बजेसम्म त्यो आयो भने पद बच्छ बाइस गते पाँच बजेसम्म अवसर छ त्यसभित्रमा माननीय मुख्यमन्त्रीज्यू जो वर्तमानमा हुनुहुन्छ उहाँ हामीसँगै भएको नेतृत्व हो उहाँ यदि हामीसँगै आउनुभयो भने गठबन्धनको समर्थन हुन्छ र यो गठबन्धनले उहाँलाई समर्थन गरेपछि विश्वासको मत हुन्छ एउटा बाटो दोस्रो उहाँले त्यो गर्नु भएन भने विकल्पमा जानुपर्छ विकल्पमा जाँदाखेरि वर्तमानकोसँग बहुमत जब हुँदैन भने आ, गठबन्धनको बहुमतमा जानुपर्छ र नयाँ सरकार बन्नुपर्छ नयाँ सरकार बन्दाखेरि त्यतिखेर गठबन्धनभित्र छलफल भएर निर्णय हुन्छ कि को नेतृत्वमा आउने हस् यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु हस् धन्यवाद यहाँहरूको यो लोकप्रिय टेलिभिजन नामै जनता टेलिभिजन जनताका लागि जनताको र जनताकै बिचमा सही सूचनाहरू सही विचारहरू सही दृष्टिकोणहरू प्रस्तुत गर्ने जो काम गर्नुभएको छ यसका लागि धन्यवाद दिँदै मलाई पनि आज अवसर दिनुभयो र आम श्रोता महानुभावहरूलाई पनि आग्रह गर्न चाहन्छु कि हामी एउटा वृहत कम्युनिष्ट आन्दोलनको पक्षमा को, नेपाली कम्युनिस्ट आन्दोलनको रक्षाको पक्षमा सही नीति विचार सिद्धान्त कार्यक्रम लिएर अगाडि बढिरहँदाखेरि यहाँहरूले पनि हामीलाई नैतिक रूपले भौतिक रूपले बौद्धिक रूपले र विचलनमा परिरहनुभएका साथीहरूलाई समेत पनि सही विचारहरू सिकाएर बुझाएर सम्झाइदिएर हामीसँग जोडिनका निम्ति यहाँहरूले पनि सहयोग गर्नुहोस् र यहाँहरूले आज मेरा केही विचार प्रस्तुत गर्ने अवसर दिनुभएकोमा यहाँ अर्जुनजी स्वयं प्लस जनता टेलिभिजनका सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु र मेरा विचार सुनिदिनु हुने सम्पूर्ण श्रोता महानुभावहरूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु नमस्कार भन्न चाहन्छु आदरणीय दर्शक वृन्द हामी आजको कार्यक्रम सन्दर्भमा अहिले वर्तमान राजनीति परिस्थितिसँग जोडिएर सम्वाद गऱ्यौँ कार्यक्रम सन्दर्भबाट म पनि बिदा चाहन्छु नमस्कार